हेलो एन्ड नमस्ते। तपाईहरुलाई स्पाइस हर्ब्स किचनमा स्वागत छ। क्वान्टी र अरू परिकारहरूको लागि गेडागुडीहरू उमार्ने तरिका। किन उमारेको गेडागुडीहरू स्वास्थ्यका लागि फाइदाजनक छ? इन जेनरल गेडागुडीलाई भिजाएर त्यसलाई उमार्दा भिटामिन्स मुख्य गरी ABC लाई सक्रिय र धेरै बनाउँछ। यसमा प्रोटिन र फाइबरको मात्रा पनि धेरै हुन्छ र मिनरल्सको पनि जस्तै म्याग्नेसियम, म्याङ्गनिज र आइरन। यो विधिले एन्जाइम इन्हिबिटर यानि कि एन्जाइम अवरोधलाई प्रतिरोध गर्छ, पाचन सिस्टमलाई सुधार्ने मद्दत गर्छ, शरीरको मेटाबोलिजमलाई बढाउँछ, रक्त अल्पता अथवा एनिमिया कम गर्छ, तौल घटाउँछ, ब्लड प्रेसर घटाउने मद्दत गर्छ, आँखाको दृश्यलाई बढाउँछ, प्रतिरक्षा प्रणालीलाई सपोर्ट गर्छ र आदि इत्यादि। प्रचलन अनुसार क्वान्टी 9 किसिमका गेडागुडीहरूलाई उमारेर बनाइन्छ। मैले यहाँ 8 किसिमका गेडागुडीहरू मिसाएको छु, जुन चाहिँ मसँग एभाइलेबल थियो। मैले यहाँ मेथीलाई पनि समावेश गरेको छु। यसले क्वान्टी र अन्य परिकारलाई स्वादिलो र थप स्वास्थ्यजनक बनाउँछ। यसलाई पानीले धेरैचोटि पखाल्नु जबसम्म पानी सफा आउँदैन। राम्रोसित तराउनुस्। चाहिने जति पानी हालेर यसलाई 10-12 घण्टासम्म डढाउनुस्। एज अ रोल 1 कप गेडागुडीलाई 4 कप जति पानी चाहिन्छ। अर्को दिन बाँकी रहेको सबै पानीलाई फालिदिनुस्। एउटा चल्नीमा राख्नुस् र यसलाई छोपेर अँध्यारो र न्यानो ठाउँमा राख्नुपर्छ। दिनको 2 चोटि जति पानीले भिजाउनुस् र सबै पानी फाल्नुस्। तबसम्म टुसा झन्डै 1 सेन्टिमिटर लामो हुन्छ अथवा 3-4 दिनसम्म यो विधिलाई दोहोऱ्याउनुस्। टुसा उमारेका गेडागुडीहरू अरू फ्रेस खानेकुराहरू जस्तै खाद्यजन्य रोगहरू लाग्न सक्छ यदि यिनीहरू दूषित भएका छन् भने। न्यानो र नम वातावरणमा टुसा उमारिन्छ, जुन चाहिँ कीटाणुहरू जस्तै साल्मोनेला, लिस्टेरिया आदि इत्यादि को गुणात्मक हुन अनुकूल हुन्छ। गुणस्तरीय गेडाहरू अझै प्रमाणित अर्गानिक गेडाहरू प्रयोग गर्नुहोस् यदि सम्भव छ भने। व्यक्तिगत सरसफाइ र भाँडाकुँडाको सफाइमा ध्यान दिनुहोस्। गेडागुडीलाई धेरैचोटि रनिङ वाटरमा पखाल्नुहोस् भिजाउनुभन्दा पहिले र उमार्दा। बाँकी रहेको उमारेको गेडागुडीलाई 5 सेन्टिग्रेडदेखि तल राख्नुपर्छ र 2 देखि 3 दिनभित्र खानुहोस्। हुन त काँचो उमारेको खान सकिन्छ यदि सुरक्षित विधिहरू पालन गरेमा राम्रोसित पकाएर खान नै रिकमेन्ड गरिन्छ। अब आउने केही रेसिपीहरू यही टुसा उमारेका गेडागुडीहरूबाट हुनेछन्। तपाईहरू यी स्वास्थ्यजनक र स्वादिलो खानाहरूको प्रतीक्षामा पक्कै बस्नुहुन्छ भन्ने अपेक्षा गरेको छु। सब्स्क्राइब गर्ने बटन क्लिक गर्न नबिर्सनुहोस्।